News Today is brought to you by Bangalore Group of Institutions. गोरुबथान वेबलाई शुभकामना साथै उहाँले अझै राम्रोसँग कामहरू गर्न सकुन् भनी उहाँहरूलाई हार्दिक शुभकामना चढाउँदछु। आज कालेबुङ जिल्लाको पेदुङ निवासी रोशनी राई म्याराथन दौडको निम्ति कारगिल प्रस्थान भएकी छिन्। उक्त दौडमा रोशनी राईले दार्जिलिङ पहाडबाट देशको निम्ति शहीद भएका गोर्खे शहीदहरूको नाममा 10 किलोमिटर दौडने छन् भने प्रस्थान हुन अघि उनले पेदोङका शहीद बालदेन राई अनि फुर्बा तामाङको परिवारलाई भेट गरे। कारगिल म्याराथनको निम्ति प्रस्थान हुन अघि उक्त दौड विषयमा रोशनी राईले पत्रकारहरूलाई जानकारी दिएकी छिन्। कारगिल म्याराथनको पछाडि चाहिँ किन म्याराथन गरेको भन्दाखेरि चाहिँ अब कारगिल सुन्ने साथ अब त्यहाँनिर अब वारहरू भएकोहरू मात्रै अब हामीलाई याद आउँछ है। अनि त्यहाँनिर अब वारहरू भयो, शहीदहरू भयो, हामीले शहीदहरूलाई पनि बिर्सिसकेको छौँ। उनीहरूको सम्झनाको निम्ति चाहिँ यो म्याराथन अर्गनाइज गरेको रहेछ। अनि मैले 2012 गएर इन्डियालाई रिप्रेजेन्ट गरेर साउथ अफ्रिकामा 89 किलोमिटरको कमरेड्स म्याराथन गरेको थिएँ। त्यो कमरेड्स म्याराथनको हिस्ट्री हेर्दाखेरि पनि फर्स्ट वर्ल्ड वारमा शहीद भएकोहरूको निम्ति सम्झनाको निम्ति है उहाँ शहीदहरूले कति दुःख पाएको हुन्छ है। अनि उहाँहरू अब हामीले 89 किलोमिटर गर्दाखेरि चाहिँ अलिकति 10% जस्तो मात्र भए पनि उहाँहरूलाई कस्तो दुःख भएको थिएछ त्यो फिल गर्नु सकोस् भनेर नै चाहिँ त्यो म्याराथन उयो क्रिएट भएको हो। साउथ अफ्रिकामा कमरेड्स म्याराथन 89 किलोमिटर 12 घन्टामा कम्प्लिट गर्नुपर्ने, मैले 11 घन्टा 50 मिनटमा चाहिँ गोर्खा शहीदहरूको निम्ति नै श्रद्धाञ्जली स्वरूप त्यो गरेको थिएँ। अनि त्यसपछि आएर मैले अब मेरो म्याराथनको एक्सपिरियन्सहरू फ्रम द माउन्टेन टु द ओसन बुक लेख्दाखेरि त्यो बुक पनि मैले शहीदहरूलाई नै समर्पण गरेर लेखेको थिएँ। अनि यो सबै कुराहरूले गर्दाखेरि नै चाहिँ अब एभरेस्ट म्याराथन पनि मैले कुद्ने मौका पाएँ। अनि एभरेस्ट म्याराथन अर्गनाइज गर्ने जो एभरेस्ट म्याराथनको चेयरम्यान हुनुहुन्छ विक्रम पाणेकाजी, उहाँ चाहिँ पाणेकाजीको 7th generation नाति हुनुहुन्छ है। उहाँकै थ्रुबाट चाहिँ म मोहम्मद हम्जा सरसँग कनेक्ट हुन सकेँ अस्ति लुम्बिनीमा। अनि उहाँले पाणेकाजी सरले चाहिँ मोहम्मद सरलाई चाहिँ भनिदिनु भएको थियो कि रोशनीले चाहिँ गोर्खा शहीदहरूको निम्ति गोर्खाहरूको चिनारेको निम्ति चाहिँ यस्तो कामहरू गरिरहेको छ भन्दाखेरि चाहिँ उहाँले इन्भिटेसन मलाई दिनुभयो। अनि कारगिलमा आएर चाहिँ गोर्खा शहीदहरूको निम्ति चाहिँ तिमीले पनि रनिङ गरिदेऊ भनेर चाहिँ इन्भिटेसन आउँदाखेरि चाहिँ म त्यहाँनिर जाँदैछु। बेङ्गलोर ग्रुप अफ इन्स्टिट्युसन्स Bangalore Group of Institutions announces admission for 2018-19 session in BSc Nursing, MSc Nursing, B Pharmacy, D Pharmacy and GNM with assured campus placement in reputed medical organizations of India and abroad. Our more than 35 successful students are serving in various sectors nationally and internationally including Indian Army, Navy and Air Force. We also conduct training for basic diploma in nursing and pharmacy assistant at Siliguri with 100% job guarantee. I joined this college on 2014. When I came here, I was really happy because the surrounding and environment of here is totally different from our place. Like, it's very nice. Within a short period of time, I was able to adapt to this environment. For further details, contact Eastern Region Office, Root Enterprise, Champasari near Kali Mandir, opposite Union Bank, Siliguri. 7063507307 or 6295115643. पश्चिम बङ्गाल सूचना अनि सांस्कृतिक विभाग कालेबुङ जिल्लाको आयोजनामा राज्य सरकारद्वारा जनहितमा जारी विभिन्न कल्याणकारी योजनाहरूबारे जनसाधारणलाई अवगत गराउँदै लोकप्रसार प्रकल्प गोरुबथान खण्डका कलाकारहरूद्वारा गोरुबथानका विभिन्न ग्रामीण क्षेत्रमा कार्यक्रम गरिएको छ।
गत आइतबारदेखि सुरु गरिएको यस कार्यक्रमको समापन बुधबार भयो। यस अवसरमा प्रकल्पका कलाकारहरूले गोरुबथान खण्डका ढिप डाँडा, फापरखेती, अम्ब्यो, निम्बस्ती, अफर फागु, मिसन हिल, साखाम, कुमाई, कोपिस, कुमानी आदि स्थानहरूमा कार्यक्रम आयोजना गरेर राज्य सरकारद्वारा लागू विभिन्न कल्याणकारी योजनाहरूबारे स्थानीय मानिसहरूलाई जानकारी गराए।